I don't know if it's any of the food. You're the liquor, you know, Bombay go over and the mass or what the meter in. Be honored. I'm going to go to the airport. Airplane को सही एक घंटा 20 मिनट भन्दा ज्यादा सही एयरप्लेन ले गर्दा खेरि नै डिले भयो अथवा केही भयो भने चाहिँ सबै उनीहरुले नै हामीलाई हेर्नु पर्छ हेल्प डेस्क के दरे यही रहेछ सब जना आको ल हो अब यहाँ सुरु फेरि अर्को लडाई सुरु है हेर्दै जानुस एपिसोड दामी बन्दैछ अर्को लडाई सुरु यहाँ नि ल अब हामी फेरि ब्यागेज दिन आउँदैछौं हामी 6 मा आफ्नो ब्यागेज लिएर चाहिँ I'm going to go to the top of the second floor. I'm going to go to the orange color. I'm going to go to the orange color.
भन्ने खाले कुरा गर्यो यसले चाहिँ कसले कुरा गरिरहेछ नि लाइक अहिले चाहिँ तपाईँ टिकट किनेर जाँदै गर्नुहोस् कम्पन्सेसन चाहिँ तपाईँहरूको उसमा रिफन्ड हुन्छ भन्ने टाइपको जस्तो कुरा गर्ला जस्तो गऱ्यो मैले त्यस्तै बुझेँ तर त्यस्तो हो भने त के मतलब भयो त पैसा तिरेर यहाँबाट नेपाल गइसकेपछि त यहाँ नेपालबाट कसरी लड्दै बस्ने यहाँनिर आफ्नो त्यो टिकटको दामको कुरा पनि कस्तो तर बुझेको छुइनँ त माथि जाउँ माथि जानु अरे त्यहाँदेखि एयर इन्डिया हाम्रो एयर इन्डिया होइन यहाँबाट जाने एयर इन्डिया होइन अब जाने एयर इन्डियाकोमा अब उसमा जानु अरे उनीहरूले के भन्छ त्यो अनुसार त्यहाँदेखि यहाँनिर ठिक छैन स्थिति ठिक छैन त्यहाँनिर यस्तो भइरहेछ अब फेरि यो एयर इन्डियाले त कुनै उनी लिएन क्या जिम्मै लिएन यसले नै गर्नुपर्छ भन्यो हामीले डेन्जर दुःख पाउँला जस्तो भइरहेछ यिनीहरूले टिकटहरू पनि दिन मानिरहेछन् अर्कोलाई मतलब छैन लास्ट खतम एयर एसिया एयर इन्डिया एक्सप्रेस बी नो रेस्पोन्सिबिलिटी भन्ने एउटा हामी स्टिल वेटिङमा छ यहाँनिर म त सुतिरहेको थिएँ अघि खै खिचिन अघि खिचेको छैन अहिले एउटा पनि खिचेको छैन आज ल म त सुतिरहेको थिएँ श्रोताहरू मलाई माफ दिनु म त केही थाहा छैन हाम्रो अहिलेसम्म टिकट भएको छैन बिहान कति बजिसक्यो दिउँसो कति बजी अहिले बाह्र बजिसक्यो अहिलेसम्म टिकटको केही अत्तोपत्तो छैन यिनीहरूले खै जेला नजेला केही पनि थाहा छैन तर यिनीहरू गइरहेछ अहिले विजय भव इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डा टर्मिनल 3 अगाडि हामी छौँ अहिलेसम्म यहीँ छ हाम्रो त यसो ठाउँमा छ बाहिर होटलमा गएर बसौँ भने पनि टिकटको मामला सकिएको छैन होटलमा नबसौँ भने पनि यहाँनिर बिस्तारै छैन केही काम छैन त्यो बस्ने ठाउँबाट उठ्यो पिसा फेर्नु गयो ऐना हेऱ्यो फेरि फर्क्यो यहीँ बस्यो 12:00 आँटिसक्यो हामी यहाँनिर आएको बिहान 3:00 आएको होला त्यतिखेरदेखि टिकटको प्रोसेसको लागि लागेको अब तिरेर जाँदा पनि हुन त हुन्छ तर लाइक किन होइन आफ्नो मेरो राइट छ नि त यो त हामीले गल्ती गरेको होइन उनीहरूले नै फ्लाइट घुमाएर त्यहाँनिर लग्यो त्यहाँदेखि त यहाँ ल्याइसकेपछि त्यो दुइटा कनेक्टिङ फ्लाइट र हामीलाई ल्याउने फ्लाइटले त दुईजनाले केही न केही त गर्नु पऱ्यो नि त हामीलाई पुऱ्याउनु होला किनभने हामीले त अलरेडी पैसा पे गरेर टिकट दुइटै किनिसकेछ नि त उनीहरू दुइटा एयरलाइन्स मिलाएर त केही न केही त गर्नु पऱ्यो नि त हामीलाई हो त्यो राइट्स हो त्यो हक अधिकारको चाहिँ हामी मागिरहेको त्यसको लागि चाहिँ कुदिरहेको के भन्नु भोलि बिहानको टिकट किन नहोला सर हुँदैन नहुँदैन भन्छ अरे किन अरे किन हुँदैन भन्थ्यो तर एउटा होप चाहिँ दिएछ होइन त्यो चाहिँ देखाउने डिस्ट्रिक्ट त्यो होप चाहिँ दियो लास्टमा के होइन यो पेपर लिऊ अनि भोलि जाऊ भनेर भनिदियो यो नेपालको जित दाइ नेपालले नेपालको जित जितेर आएको हो भोलि यहाँ हेर्नु न रिजन हेर्नु न ड्यु टु फल्टी हिजोको स्टेटस यो त मरिकै दिँदै दिँदैन कि टिकट हामी 9 छिर्न मिल्नेछ भित्र 9 भित्र छिर्न मिल्नेछ अहिले भरे 9 त्यही भनेको यहीँ बस्ने कि सिधै खाना जाँदा जाँदा आधी घन्टा लाग्दो रहेछ तिन चारचोटि गएर आएपछि त्यही झन्डै 4-5 बित्छ यिनीहरूले के एउटा मलाई एउटा एउटा के एउटा टिकट बनाएर आएको हैरान गरिसक्यो हामीलाई बल्ल भएछ यार बाप एकदमै असम्भव चिज चाहिँ धन्ना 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 दिएछ के गर्ने यार केएफसी यहाँ ल्याएर खानु खाने कि तलै गएर सबैजना बसेर उताउतै घुम्दै फेरि यहीँ आउनुपर्छ होला त्यही त यत्रो घन्टा फेरि के गर्नु बस्ने है बाहिर यहीँ लिएर आउँ है यहीँनिर
होइन लिएर आऊ लिएर आऊ लिएर आऊ सामान होइन होइन यो ठाउँ राम्रो छ नि मजाको छ नि फेरि बस्नु जित कसको नेपाल अनार फ्रेस खाइसक्यो फ्रेस स्टेटस अपडेट बिजोक नम्बर दिन तिन डे थ्री आधी घन्टा सुत्यो विस्तृत जानकारी हामी हिजो बिहान 3 बजी आएको सबैलाई थाहा छ श्रोताहरूलाई 3 बजी आएर त्यहाँ भन्दा अघि बिहान 9:30 मात्र हामीले अब आउने भोलि बिहानको 7 बजीको टिकट पायो हामीले 9 बजी होइन 9:30 पनि होइन 11:30 बजे साढे एघार बजीतिर मात्र पायो 3 बजीदेखि बिहानको 3 बजीदेखि क्याङक्याङ गरेको 11:30 बजी टिकट पायो अब त्यो टिकट कहिले पाएर 1 दिन पछाडिको 7 बजे भोलि बिहान 7 बजे त्यहाँनिर फेरि 4 घन्टा कि 5 घन्टा अगाडि भन्दा छिर्नु दिँदैन रहेछ भित्र बसेको कति घन्टा 17 घन्टा 18 घन्टा बसाएँ माथि जहाँ बाहिर अब अहिले 10 बजी एकचोटि जाने रिक्वेस्ट गर्ने दियो भने दियो दिएन भने फेरि यहाँ आएर एकछिन ढल्किनुपर्छ अन्त दिएन आलु त्यस्तो छ त्यहाँ आएर बस्यो हाम्रो इन्भाइरोमेन्ट त्यहाँ पाँचीहरू सब हाम्रो साथीहरू नेबर्स भयङ्कर बिजोक भयो हिसाब नआए पनि त्यति टाइम पासको लागि जाने पर्यो होइन सुतिरहेछ कसो दुई तिनजना छ बाइक एक्सपिरियन्स के भयो एक्सपिरियन्स गर्ने भन्दा अहिले एक्सपिरियन्स भने चेयरमा यसमा सुत्ने एक्सपिरियन्स बिजो हामी चाहिँ 4 घन्टा जस्तो यहाँतिको बस्यो भने त छिर्न पाउँछ नि लिगल्ली के अरे हामी चाहिँ 4 घन्टा जस्तो यतिको बस्यो भने त लिगल्ली छिर्न पाउँछ नि दाइ हजुर हो र किनकि 6 घन्टा अगाडि छिर्न पाउँछ भनेको छ क्या 7 बजे फ्लाइट भनेपछि हामी 1 बजी छिर्न पाउँछ 1 घन्टा 4 घन्टा बाँकी छ ट्याक्कै कति घन्टा बाँकी छ हामी 12 बजी निस्किने 11:30 निस्किने हामी 11:30 होइन ट्याक्क लाएर कति कुन फ्लाइट के भनेर नभन्ने कि टिकट देखाउ नि सिधै भन्ने त्यति मात्रै केही नभन्ने यति बजीको फ्लाइट यति बजी भने छिराउनु नि तिनीहरू अब 1 घन्टामा जानु पर्ला पास अब लागेको फेरि भेप तान्नु भेप तान्नु टाइम पास लागि ऊ यहाँ बसेको थियो अघि कहाँ गयो त्यहाँबाट सिधा पर स्ट्रेट त्यहाँदेखि यस्तो लेफ्ट जाने अनि के हो यहाँ यो अब यो टाइम पास जस्तो मात्र टाइम पास जस्तो भइसक्यो है त्यहाँ जाऊ यता जाऊ त्यहाँदेखि हामी कति घन्टा भयो थाहा छ हिजो बिहान 3 बजी आएको अब 3 बजी अब बिहानको 3 बजी 12 घन्टा हुन्छ 4, 5, 6, 7, 12, 13, 14, 15, 16 घन्टा बाद हामी फ्लाइट चढ्दैछ यहाँ 16 घन्टा यो एयरपोर्टमै बसिसक्यो हामी 16 घन्टा बाद मात्रै उठ्छ हामी बिहान 7 बजीको फ्लाइट त्यो पनि डिले भएन भने ए हामीले यताको मात्र काउन्ट गरेर अहिले यहाँको यहाँ आएको दिल्ली एयरपोर्टमा आएको मात्र उताबाट आएको त अर्को 17, 15, 18 घन्टा अबको 1 दिन बस्यो भने त नागरिकै दिन्छ होला अब 1 दिन ज्यादा बस्यो त नागरिकै पाउँछ हामी हो साँच्ची ठिक्कै हो यस्तो छ हालत बस्दा बस्दा भइसक्यो एउटा छ जिउँदो त्यो मात्र एकजना मात्र हो जिउँदो अरू त गइसक्यो सबै रियल कार्डमा भइसक्यो सामान यहाँ छ टन्नै जानुपर्ने दुईजना उता फ्लाट भएर सुतिरहेको छ यहाँनिर तिनीहरूलाई खिच्नु जान्छ औँसी लाग्यो वाक्कै लागिसक्यो 11:12 बजिसक्यो स्किनकै छेउमा सुतिरहेको छ डुबाए डुबे पनि गयो
खत्तम रहेछ यो कालनाको प्लान एकदम चार्ज गरेछ मान्छेले कुदेर लाँदै लाँदाखेरि गान हुन्छ यसको अहिले भएको पनि अब चाहिँ हिँडेको होला हेरौँ अब त्यहाँ अब सात कति छ घन्टा कि कति छ घन्टा छ घन्टामा त छिर्नुदिन्छ होला ल ल ल जम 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 त्यहीँ छोड्यौ न उयो हामीले फाल्नुपर्ने हो डस्टबिनमा अब चाहिँ भनेकै भयो आम्मा कति घन्टा दुई दिन जस्तो झन्डै बस्यो नानी है ओहो ओहो यस दाइ चिकन पनि खुल्ला रहेछ दुई घन्टा एक्स्ट्रा पर्खिनु परेन के लेखिदिएको छ हामीलाई यहाँनिर ए ओ यिनीहरू चाहिँ स्पेसल मान्छे हो यिनीहरूलाई स्पेसल फ्लाइटमा चढाउनु भनेर ठिक छ जस भित्र गएर सुत्न पाउँछ अब है राम्रो ठाउँमा है फाइनली फाइनली गाइस फाइनली हामी घर जाँदैछौँ है भनेको छुइनँ होइन सबैको हो क्या यो एयर इन्डियाको सबैको हो त्यही त होइन फाइनली गाइस हामी घर जाँदैछौँ अब चाहिँ खाजाको बिल हेर किन भएको पानी हेर्नु मेक्सिकन मान्छेले हिमालयन पानी आइफल टावर थाके हो यो रक्सी किनेको छ केटालाई टन्नै खै रक्सी तिमीहरूको होइन खै ऊ त्यो रक्सी नदेखाऊ हो त्यो त देखाउनुपर्छ झन्झा र खै खै रक्सी देखाउ त केटा हो कति बोलो त्यहाँ अहिले रेस्ट गरेर Getting back to eat Nepal. Early morning flight at 7 a.m. Sixteen. D. F. यता आयो होला है एफ चाहिँ थाहा भएन मलाई एफको बिचको यतापट्टिको आयो होला है समीर अहिले आउँछ होला होइन ल धन्यवाद हजुरलाई धन्यवाद राम्रो बनाएको छ यो फाइनली हामी नेपाल आइपुगेका छौँ नेपाल आएर अब जाँदै हो बाफ्रे खुसी भएको र यो सबै ह्यासलहरू हामीले पार गरेर नेपाल आउँदाखेरिको खुसी र अर्को लेसन लर्न चाहिँ अबदेखि नर्थ इस्टहरू जाँदाखेरि चाहिँ हामी दिल्ली हुँदै नजाने अब काकरभित्ता बागडोडा अनि नर्थ इस्टको साइड जाने खाली रेटमा दिने गर्नु